सम्पूर्ण रामायण कथा सरल नेपाली भाषामा। रामायण एउटा संस्कृत महाकाव्य हो जसको रचना महर्षि वाल्मीकिले गर्नुभएको थियो। यो हिन्दू साहित्यको दुई विशाल महाकाव्य मध्ये एक हो जसमा दोस्रो महाकाव्य महाभारत हो। हिन्दू धर्ममा रामायणको एउटा महत्त्वपूर्ण स्थान छ जसमा हामी सबैको मर्यादा कर्तव्यलाई बुझाइएको छ। रामायण महाकाव्यमा एउटा आदर्श पिता, आदर्श पुत्र, आदर्श पत्नी, आदर्श भाइ, आदर्श मित्र, आदर्श सेवक र आदर्श राजालाई देखाइएको छ। यस महाकाव्यमा भगवान विष्णुको रामावतारलाई दर्शाइएको छ, उहाँको चर्चा गरिएको छ। रामायण महाकाव्यमा 24,000 छन्द र 500 सर्ग छन् जुन कि 7 भागमा विभाजित छ। 1. बालकाण्ड, 2. अयोध्याकाण्ड, 3. आरण्यकाण्ड, 4. किष्किन्धाकाण्ड, 5. सुन्दरकाण्ड, 6. लङ्काकाण्ड, 7. उत्तरकाण्ड हुन्। सम्पूर्ण रामायण कथा भाग 1 सरल नेपाली भाषामा संक्षिप्त रूपमा सुनाउनेछु। कृपया भिडियोलाई लाइक गर्नुहोला। बालकाण्ड धेरै समय पहिलेको कुरा हो। सरयू नदीको किनारमा कौशल नामक राज्य थियो जसको राजधानी अयोध्या थियो। अयोध्याको राजाको नाम दशरथ थियो जसका 3 पत्नीहरू थिए। उनकी पत्नीहरूको नाम कौशल्या, कैकेयी र सुमित्रा थियो। राजा दशरथ धेरै समयसम्म निसन्तान थिए र उनी आफ्नो सूर्यवंशको वृद्धिको लागि अर्थात् आफ्नो उत्तराधिकारीको लागि धेरै नै चिन्तित थिए। त्यसैले राजा दशरथले आफ्नो कुल गुरु ऋषि वशिष्ठको सल्लाह मानेर पुत्र कनिष्ठ यज्ञ गराए। त्यस यज्ञको फलस्वरूप राजा दशरथलाई 4 पुत्रको प्राप्ति भयो। उनकी प्रथम पत्नी कौशल्याबाट प्रभु श्री राम, कैकेयीबाट भरत र सुमित्राबाट लक्ष्मण र शत्रुघ्नको जन्म भयो। उनका 4 पुत्रहरू दिव्य शक्तिबाट परिपूर्ण र यशस्वी थिए। ती 4 राजकुमारहरू समान रूपमा पालिए र उनीहरूलाई शस्त्रहरू र युद्धकला पनि सिकाए। जब प्रभु श्री राम 16 वर्षको हुनुभयो तब एक समय ऋषि विश्वामित्र राजा दशरथ भएको ठाउँमा आए र आफ्नो यज्ञमा विघ्न उत्पन्न गरेका राक्षसहरूको आतंकको बारेमा राजा दशरथलाई बताए र उनीसँग सहायता मागे। ऋषि विश्वामित्रको कुरा सुनेर राजा दशरथले उनको सहायता गर्नको लागि तयार भए र आफ्नो सैनिकलाई उनको साथ पठाउने आदेश दिए। तर ऋषि विश्वामित्रले यस कार्यको लागि राम र लक्ष्मणको चयन गरे। राम र लक्ष्मण ऋषि विश्वामित्रको साथ उनको आश्रममा जान्छन् र उनको यज्ञमा विघ्न पुर्याउने राक्षसहरूको नाश गरिदिन्छन्। यसबाट ऋषि विश्वामित्र प्रसन्न भएर राम र लक्ष्मणलाई अनेकौं दिव्यास्त्र प्रदान गर्छन् जसबाट अगाडि गएर प्रभु श्री राम र लक्ष्मणले अनेकौं दानवहरूको नाश गर्छन्। अर्कोतर्फ जनक मिथिला प्रदेशका राजा थिए र उनी निसन्तान थिए र सन्तान प्राप्तिको लागि उनी धेरै नै चिन्तित थिए। तब एक दिन उनले गहिरो कुण्डमा एउटा बालिका फेला पार्छन्। तब राजा जनक धेरै नै प्रसन्न हुन्छन्। राजा जनक त्यस बालिकालाई भगवानको वरदान मानेर उनलाई आफ्नो महलमा ल्याए। राजा जनकले त्यस बालिकाको नाम सीता राखे जसलाई जानकी पनि भनिन्छ। राजा जनक आफ्नो पुत्री सीतालाई धेरै भन्दा धेरै स्नेह गर्दथे। सीता बिस्तारै बिस्तारै ठुली हुँदै गइन्। सीता गुण र अद्वितीय सुन्दरताबाट परिपूर्ण थिइन्। जब सीता विवाह योग्य भइन् तब राजा जनक आफ्नो प्रिय पुत्री सीताको लागि उनको स्वयंवर राख्ने निश्चय गरे। राजा जनकले सीताको स्वयंवरमा शिवधनुषलाई उठाउने व्यक्ति र त्यसमा प्रत्यञ्चा चढाउनेसँग आफ्नो प्रिय पुत्री सीताको विवाह गर्ने शर्त राखे। सीताको गुण र सुन्दरताको चर्चा पहिलेदेखि नै चारैतिर फैलिएको थियो। त्यसैले सीताको स्वयंवरको खबर सुनेर ठुला ठुला राजा सीताको स्वयंवरमा भाग लिनको लागि आउन लागे। ऋषि विश्वामित्र पनि राम र लक्ष्मणको साथ सीता स्वयंवर हेर्नको लागि राजा जनकको नगर मिथिला पुगे। जब सीतासँग विवाह गर्ने इच्छा लिएर टाढा टाढाबाट राजा र महाराजा स्वयंवरमा एकत्रित भए। स्वयंवर आरम्भ भयो।
धेरै नै राजाहरूले शिव धनुष उठाउने प्रयास गरे, तर कोही पनि धनुषलाई हल्ल्याउन पनि सकेका थिएनन्। उठाउने त कुरै छाडिदिउँ। यो सब देखेर राजा जनक चिन्तित भए। तब ऋषि विश्वामित्रले राजा जनकको चिन्ता हटाउनको लागि आफ्नो शिष्य रामलाई उठाउने अनुमति दिए। प्रभु श्री राम आफ्नो गुरुलाई प्रणाम गरी उठ्नुभयो र उहाँले त्यस धनुषलाई सरलतासँग उठाएर जब त्यसमा प्रत्यञ्चा चढाउन लाग्नुभयो तब धनुष भाँचियो। राजा दशरथले शर्तको अनुसार प्रभु श्री रामसँग सीताको विवाह गराउने निश्चय गरे र साथमा आफ्नो अन्य पुत्रीहरूको विवाह पनि राजा दशरथका पुत्रहरूसँग गराउने उनले विचार गरे। यस प्रकार एक साथ नै रामको विवाह सीतासँग, लक्ष्मणको विवाह उर्मिलासँग, भरतको विवाह माण्डवीसँग र शत्रुघ्नको विवाह श्रुतकृतिसँग भयो। मिथिलामा विवाहको लागि ठुलो आयोजना भयो र त्यसमा प्रभु श्री राम र उनका भाइहरूको विवाह सम्पन्न भयो। विवाहपछि जन्ती अयोध्या फिर्ता आए। अयोध्या काण्ड। राम र सीताको विवाह भएको 12 वर्ष बितेको थियो र अब दशरथ वृद्ध भएका थिए। उनी आफ्नो ठुलो छोरा रामलाई अयोध्याको सिंहासनमा बसाल्न चाहन्थे। तब एक रात राजा दशरथकी दोस्रो पत्नी कैकेयीले आफ्नो एक चतुर दासी मन्थराको भनाइमा आएर राजा दशरथसँग 2 वचन मागिन्, जो राजा दशरथले धेरै वर्ष पहिला कैकेयीद्वारा ज्यान बचाइएकोले कैकेयीलाई 2 वचन दिने कसम खाएका थिए। कैकेयीले राजा दशरथसँग आफ्नो पहिलो वचनको रूपमा रामलाई 14 वर्षको वनवास र दोस्रो वचनको रूपमा आफ्नो पुत्र भरतलाई अयोध्याको राजा सिंहासनमा बसालिनु पर्नेछ भनिन्। कैकेयीको यी 2 वचन सुन्न साथ राजा दशरथको मन छिया भयो र उनी कैकेयीलाई आफ्नो यी 2 वचन पुनः विचार गर्नको लागि भने र हुन सक्छ भने आफ्नो वचन फिर्ता ल्याऊ। तर कैकेयी आफ्नो कुरामा अटल थिइन्। तब नचाहँदै पनि राजा दशरथले आफ्नो प्रिय पुत्र रामलाई बोलाएर उनलाई 14 वर्षको लागि वनवास जानको लागि भने। रामले आफ्नो पिता राजा दशरथलाई बिना कुनै विरोध गरी उनको आदेश स्वीकार गरे। जब सीता र लक्ष्मणलाई प्रभु राम वन जाने बारेमा थाहा भयो तब उनले रामको साथ वनवास जाने आग्रह गरे। जब रामले आफ्नो पत्नी सीतालाई आफूसँग वन लिएर जान इन्कार गरिदिए तब सीताले प्रभु रामलाई भनिन् कि जुन वनमा तपाईँ जानुहुन्छ त्यही मेरो लागि अयोध्या हो र तपाईँ बिनाको अयोध्या मेरो लागि नर्क समान हुनेछ। लक्ष्मणलाई पनि धेरै आग्रह गरेपछि भगवान रामले उनलाई पनि आफूसँग वन जान अनुमति दिनुभयो। यस प्रकार राम, सीता र लक्ष्मण अयोध्याबाट वन जानको लागि हिँडे। आफ्नो प्रिय पुत्र राम वन गएकोले दुखी भएर राजा दशरथले आफ्नो प्राण त्याग गरिदिए। यसै समय भरत जुन आफ्नो मामाको घर ननिहाल गएका थिए, उनी अयोध्याको घटना सुनेर धेरै नै दुखी भए। भरतले आफ्नो माता कैकेयीलाई अयोध्याको राज सिंहासनमा बस्न इन्कार गरिदिए र उनी आफ्नो दाइ रामलाई खोज्न वनमा गए। वनमा गएर भरत राम, लक्ष्मण र सीतासँग भेटे र उनलाई अयोध्या फर्कन आग्रह गरे। तब रामले पिता वचनको पालना गर्दै अयोध्या नफर्कने प्रण गर्नुभयो। तब भरतले भगवान रामको चरण पादुका आफ्नो साथ लिएर अयोध्या फर्किए र रामको चरण पादुकालाई अयोध्याको राज सिंहासनमा राखे। भरतले राजदरबारियाहरूलाई भने कि जबसम्म भगवान राम वनवासबाट फर्केर आउनु हुँदैन तबसम्म उहाँको चरण पादुका अयोध्याको राज सिंहासनमा हुनेछ र म उहाँको एउटा दास भएर यहाँ राज्य चलाउनेछु। अरण्यकाण्ड। भगवान रामको वनवासमा 13 वर्ष बितिसकेको थियो र वनवासको अन्तिम वर्ष थियो। भगवान राम, सीता र लक्ष्मण गोदावरी नदीको किनारमा बस्नु भएको थियो। गोदावरीको नजिकको एउटा स्थान सीताजीलाई धेरै नै मन पर्यो। त्यस स्थानको नाम पञ्चबाटी थियो। तब भगवान श्री राम आफ्नो पत्नीको भावनालाई बुझेर उहाँ वनवासको शेष समय पञ्चबाटीमा नै बिताउने निर्णय गर्नुभयो र त्यही उहाँहरू 3 जना कुटी बनाएर बस्नुभयो।
पञ्चवटीको जङ्गलमा एक दिन शूर्पणखा नामको राक्षसी महिला भेटिन् र उनी लक्ष्मणलाई आफ्नो रूपको रङ्गबाट लोभ्याउन चाहिन्, जसमा उनी असफल भइन्। तब उनले सीतालाई मार्ने प्रयास गरिन्। तब लक्ष्मणले शूर्पणखालाई रोक्दै उसको नाक र कान काटिदिए। जब यो खबर शूर्पणखाको राक्षसी भाइ खरले थाहा पायो, तब ऊ आफ्नो राक्षसी साथीहरूको साथ राम लक्ष्मण सीता जुन पञ्चवटीको कोठी बनाएर बस्नुभएको थियो त्यही उसले हमला गरिदियो। भगवान श्री राम र लक्ष्मणले खर र उसका सबै राक्षसहरूको वध गरिदिनुभयो। जब यो घटनाको खबर शूर्पणखाको दोस्रो दाइ रावणसम्म पुग्यो, तब उसले राक्षस मरीचिको मद्दतबाट भगवान श्री रामकी पत्नी सीतालाई अपहरण गर्ने योजना बनायो। रावणको भनाइमा राक्षस मरीचिले स्वर्णमृग बनेर सीताको ध्यान आफूतिर आकर्षित गर्यो। स्वर्णमृगको सुन्दरतामा मोहित भएर सीताले रामलाई त्यो मृगलाई समात्न पठाइन्। भगवान राम रावणको यस योजनामा अनभिज्ञ हुनुहुन्थ्यो, किनकि भगवान राम अन्तर्यामी हुनुहुन्थ्यो। तर पनि आफ्नो पत्नी सीताको इच्छा पूरा गर्नको लागि उहाँ त्यस स्वर्णमृगको पछि जङ्गलमा जानुभयो र माता सीताको रक्षाको लागि आफ्नो भाइ लक्ष्मणलाई भन्नुभयो। केही समयपछि माता सीताले भगवान रामको करुणाले भरिएको मद्दत भनेको आवाज सुन्नुभयो। तब माता सीताले लक्ष्मणलाई भगवान रामको सहायताको लागि जबरजस्ती पठाउनुभयो। लक्ष्मणले माता सीतालाई सम्झाउने धेरै कोसिस गर्नुभयो कि भगवान राम अझै हुनुहुन्छ र उहाँलाई कसैले पनि केही गर्न सक्दैन। लक्ष्मणले माता सीतालाई सम्झाउने धेरै कोसिस गरे कि भगवान राम अझै हुनुहुन्छ र उहाँलाई कसैले केही पनि गर्न सक्दैन। त्यसैले लक्ष्मण आफ्नो भ्राता रामको आज्ञा पालन गर्दै माता सीताको रक्षा गर्न चाहन्थे। लक्ष्मण र माता सीताको संवाद यति बढ्यो कि सीताजीले लक्ष्मणलाई वचन दिएर भगवान रामको सहायता गर्नको लागि लक्ष्मणलाई आदेश दिइन्। लक्ष्मण माता सीताको आज्ञा मान्न त चाहन्थे, तर उनी सीतालाई कुटीमा एक्लै छोड्न चाहनुहुन्न थियो। त्यसैले लक्ष्मण कुटीबाट जाने बेला कुटीको चारैतिर लक्ष्मण रेखा बनाए, ताकि कोही पनि त्यस रेखाको भित्र प्रवेश गर्न नसकोस् र माता सीतालाई यस रेखाबाट बाहिर ननिक्लन आग्रह गरे। लक्ष्मण भगवान रामको खोजीमा निक्लिए। यता रावण जो घात लगाएर बसेको थियो, जब उसले बाटो सफा देख्यो, तब ऊ एउटा साधुको भेष बनाएर माता सीताको कुटीको अगाडि पुग्यो र भिक्षा माग्न लाग्यो। माता सीताले रावण जो साधुको भेषमा थियो उसको कुटिलतालाई बुझ्न सकिनन् र उसको भ्रमजालमा परिन्। लक्ष्मणले बनाएको लक्ष्मण रेखाको बाहिर कदम राखिन् र रावण माता सीतालाई बलपूर्वक उठाएर लिएर गयो। जब रावण सीतालाई बलपूर्वक आफ्नो पुष्पक विमानमा लाँदै थियो, तब जटायु नामक गिद्धले उसलाई रोक्ने कोसिस गर्यो। जटायुले माता सीताको रक्षा गर्न धेरै प्रयास गर्यो र जसमा ऊ प्राणघातक रूपबाट घायल भयो। रावण सीतालाई आफ्नो पुष्पक विमानमा उडाएर लङ्का लिएर गयो र उनलाई राक्षसीहरूको कडा सुरक्षामा लङ्काको अशोक वाटिकामा बन्दी बनायो। रावणले माता सीताको सामुन्ने उनीसँग विवाह गर्ने इच्छा प्रकट गर्यो, तर माता सीता आफ्नो पति भगवान श्री रामप्रति समर्पित भएको कारण रावणसँग विवाह गर्न इन्कार गरिदिइन्। यता भगवान श्री राम र लक्ष्मण माता सीताको अपहरणपछि उनको खोजी गर्दै जटायुलाई भेटे। तब उसलाई थाहा भयो कि उहाँकी पत्नी सीतालाई लङ्कापति रावणले उठाएर लगेको छ। तब दुवै भाइ सीतालाई बचाउनको लागि अगाडि बढ्नुभयो। भगवान राम र लक्ष्मण जब माता सीताको खोजी गर्दै हुनुहुन्थ्यो, तब उहाँको भेट राक्षस कम्बद र परम तपस्वी साध्वी सबरीसँग भयो।
ती दुईले उहाँलाई सुग्रीव र हनुमानसँग पुर्याए र सुग्रीवसँग मित्रता गर्ने सुझाव दिए। किष्किन्धा-काण्ड। रामायणमा वर्णित किष्किन्धा-काण्ड वानरहरूको गणमा आधारित छ। भगवान राम त्यहाँ आफ्नो सबैभन्दा ठुलो भक्त हनुमानजीलाई भेट्नुभयो। महाबली हनुमान वानरहरूमा सबैभन्दा महान नायक र सुग्रीवको पक्षपाती हुनुहुन्थ्यो, जसलाई किष्किन्धाको सिंहासनबाट उनलाई उनैका भाइ बालीले भगाएका थिए। हनुमानको मद्दतबाट भगवान राम र सुग्रीवको मित्रता भयो। त्यसपछि सुग्रीवले भगवान रामलाई आफ्नो भाइ बालीलाई मार्नको लागि रामसँग मद्दत मागे। तब भगवान रामले बलीको वध गर्नुभयो र सुग्रीवलाई किष्किन्धाको सिंहासनमा बसाल्नुभयो। बदलामा सुग्रीवले भगवान रामलाई उनकी पत्नी माता सीतालाई खोज्नमा सहायता गर्ने वचन दिए। हुन त केही समयसम्म सुग्रीव आफ्नो वचन भुलेर आफ्नो शक्ति र राजसुखको मजा लिनमा मग्न भए। तब बालीकी पत्नी ताराले यो कुराको खबर लक्ष्मणलाई दिइन् र लक्ष्मणले सुग्रीवलाई सन्देश पठाए कि यदि उनी आफ्नो वचन भुलेका हुन् भने उनी वानरगणलाई सखाप गरिदिनेछन्। तब सुग्रीवलाई आफ्नो वचन याद आयो र उनी लक्ष्मणको कुरा मानेर आफ्नो वानर दलहरूलाई संसारको चारैतिर माता सीताको खोजीमा पठाए। उत्तर, पश्चिम र पूर्व दलका वानरहरू खोजकर्ता खाली हात फिर्ता आए। दक्षिण दिशातर्फका खोजी दल अंगद र हनुमानको नेतृत्वमा थियो र उनीहरू सबै दल सागरको किनारमा पुगेर रोकिए। तब अंगद र हनुमानलाई जटायुको ठुलो दाइ संपातिबाट सूचना मिल्यो कि माता सीतालाई लङ्कापति नरेश रावण बलपूर्वक लिएर गएको छ। सुन्दरकाण्ड। जटायुको भाइ संपातिबाट माता सीताको बारेमा खबर पाउन साथ हनुमानजी आफ्नो विशाल रूप धारण गर्नुभयो र हावामा उडेर विशाल समुद्रलाई पार गरी लङ्का पुग्नुभयो। हनुमानजी लङ्का पुगेर वहाँ माता सीताको खोजी कार्य सुरु गर्नुभयो। लङ्कामा धेरै खोजिसकेपछि हनुमानजी माता सीतालाई अशोक वाटिकामा भेट्नुभयो, जहाँ रावणका धेरै राक्षसी दासीहरू माता सीतालाई रावणसँग विवाह गर्नको लागि बाध्य गर्न लागेका थिए। सबै राक्षसी दासीहरू गएपछि हनुमानजी माता सीता नजिक पुग्नुभयो र उहाँले भगवान रामको अंगुठी दिएर आफू राम भक्त भएको पहिचान गराउनुभयो। हनुमानजीले माता सीतालाई भगवान राम भएको ठाउँमा जान भन्नुभयो, तर माता सीताले यो भनेर इन्कार गर्नुभयो कि भगवान राम बाहेक उहाँ अरू कुनै नरलाई स्पर्श गर्ने अनुमति दिनुहुने छैन। माता सीताले भनिन् कि प्रभु राम उनलाई आफै लिन आउनुहुनेछ र आफ्नो अपमानको बदला लिनुहुनेछ। त्यसपछि हनुमानजी माता सीतासँग आज्ञा लिएर अशोक वाटिकाको रुखहरू उखाल्न लाग्नुभयो र सबै पताभुङ्ग गर्न सुरु गर्नुभयो। यसैबीच हनुमानजीले रावणको पुत्र अक्षय कुमारको वध गर्नुभयो। तब रावणको दोस्रो पुत्र मेघनाथ हनुमानजीलाई बन्दी बनाएर रावण समक्ष दरबारमा हाजिर गराउँछ। हनुमानजी रावणको दरबारमा रावण समक्ष भगवान रामकी पत्नी सीतालाई छोड्नको लागि रावणलाई धेरै सम्झाउनुहुन्छ। रावण क्रोधित भएर हनुमानजीको पुच्छारमा आगो लगाउने आदेश दिन्छ। हनुमानजीको पुच्छारमा आगो लाग्न साथ उहाँ उफ्रिँदै महलको एक ठाउँबाट दोस्रो ठाउँ, महलको एक छतबाट दोस्रो छत गएर पुरै लङ्का नगरी आगो लगाइदिनुहुन्छ र पूर्ण विशाल रूप धारण गरी हावामा उडेर किष्किन्धा पुग्नुहुन्छ। त्यहाँ पुगेर हनुमानजी भगवान राम र लक्ष्मणलाई माता सीताको सबै जानकारी सूचना दिनुहुन्छ। लङ्काकाण्ड, युद्धकाण्ड। लङ्काकाण्डमा भगवान रामको सेना र रावणको सेनाबीच युद्ध दर्शाइएको छ। भगवान रामलाई जब आफ्नी पत्नी माता सीताको सूचना हनुमानजीबाट प्राप्त हुन्छ, तब भगवान राम र लक्ष्मण आफ्नो साथीहरू र वानर दलको साथ दक्षिणी समुद्रको किनारमा पुग्नुहुन्छ। त्यहाँ भगवान रामको भेट रावणको भेदी भाइ विभीषणसँग हुन्छ, जसले रावणको लङ्काको पुरै जानकारी भगवान रामलाई दिनुहुन्छ। नल र नील नामक दुईको सहायताबाट पुरै वानर दल मिलेर समुद्रलाई पार गर्नको लागि राम सेतुको निर्माण गर्छन्।
ताकि भगवान राम र उनका वानर सेनाहरू लङ्कासम्म पुग्न सकुन्। लङ्का पुगेपछि भगवान राम र लङ्कापति रावण बीच भीषण युद्ध हुन्छ, जसमा भगवान रामले रावणको वध गर्नुभयो। त्यसपछि प्रभु रामले विभीषणलाई लङ्काको सिंहासनमा बसाल्नुभयो। भगवान राम माता सीतासँग भेट्दा उनलाई आफ्नो पवित्रता सिद्धि गर्नको लागि अग्नि परीक्षा दिनु पर्यो, किनकि प्रभु राम माता सीताको पवित्रतामा उठेको झुटहरूलाई गलत साबित गर्न चाहनुहुन्थ्यो। जब माता सीता अग्निमा प्रवेश गर्नुभयो तब उनलाई कुनै नोक्सान भएन, उनी अग्नि परीक्षामा सफल भइन्। त्यसपछि भगवान राम, माता सीता र लक्ष्मण वनको अवधि समाप्त भई अयोध्या फिर्ता जानुभयो। अयोध्यामा धेरै नै हर्षोल्लासको साथ भगवान रामको राज्याभिषेक हुन्छ। यस प्रकार राम राज्यको सुरुवात हुन्छ। उत्तरकाण्ड। उत्तरकाण्ड महर्षि वाल्मीकिको वास्तविक कहानी पछिको अंश मानिन्छ। यस काण्डमा भगवान रामलाई राजा बनाएपछि भगवान राम आफ्नी पत्नी माता सीताको साथ सुखद जीवन व्यतीत गर्छन्। केही समयपछि माता सीता गर्भवती हुन्छन्, तर जब अयोध्याका वासीहरू माता सीताको अग्नि परीक्षाको खबर मिल्छ तब आम जनता र प्रजाको दबावमा आएर भगवान राम आफ्नी पत्नी सीताको अनिच्छासँगै वनमा पठाइदिन्छन्। वनमा महर्षि वाल्मीकि माता सीतालाई आफ्नो आश्रममा आश्रय दिन्छन् र त्यही माता सीता भगवान रामका 2 जुडुवा पुत्र लव र कुशलाई जन्म दिन्छन्। लव र कुश महर्षि वाल्मीकिको शिष्य बन्छन् र उनीसँग शिक्षा ग्रहण गर्छन्। महर्षि वाल्मीकिले रामायणको रचना गरे र लव र कुशलाई यसको ज्ञान दिए। पछि भगवान राम अश्वमेध यज्ञ आयोजना गर्नुहुन्छ, जसमा महर्षि वाल्मीकि लव र कुशको साथ यज्ञमा जान्छन्। भगवान राम र उनको जनता समक्ष लव र कुश महर्षि वाल्मीकिद्वारा रचित रामायणको गायन गर्छन्। जब गायन गर्छन् लव कुशकी माता सीतालाई वनवास गराउने खबर सुनिन्छ तब भगवान राम धेरै नै दुखी हुन्छन्। तब त्यहाँ माता सीता आउँछिन्। त्यस समय भगवान रामलाई माता सीताले लव र कुशको बारेमा भन्छन्। भगवान रामलाई ज्ञात हुन्छ कि लव र कुश उनका पुत्र हुन्। त्यसपछि माता सीताले धरती आमालाई आफ्नो काखमा लिन पुकार्छिन्। धरती भासिन्छ र माता सीता त्यसमा समर्पित हुन्छन्। केही वर्षपछि देवदूत आएर भगवान रामलाई यो सूचना दिन्छन् कि उहाँको रामावतारको प्रयोजन अब पूरा भएको छ र उहाँको यो जीवनकाल समाप्त भएको छ। तब भगवान राम आफ्ना आफन्तजन, इष्टमित्र र गुरुजनको आशीर्वाद लिएर सरयू नदीमा प्रवेश गर्नुहुन्छ र त्यही आफ्नो वास्तविक रूप धारण गरी आफ्नो दिव्य धाम वैकुण्ठ फिर्ता जानुहुन्छ। यसैको साथ सम्पूर्ण रामायण कथा समाप्त हुन्छ। यदि तपाईँ हाम्रो मेहनतबाट सन्तुष्ट हुनुहुन्छ भने भिडियोलाई लाइक शेयर गर्नुहोला। तपाईको हौसलाले हामीलाई अझ बढी ऊर्जाको साथ अनुसन्धान गर्न प्रेरित गर्नेछ। मनमा केही प्रश्न या केही सुझाव भए कमेन्ट गर्नुहोला। यदि च्यानल सब्स्क्राइब गरिसक्नु भएको छ भने धेरै धेरै धन्यवाद, या गर्नुभएको छैन भने अवश्य गर्नुहोला, साथै बेल आइकन पनि क्लिक गर्नुहोला। धन्यवाद। म विशाल लोहनी। हाम्रो देश नेपाल जय होस्।